खण्ड खमा रहेको छ एकाइ 6 शैक्षिक र शैक्षणिक योजना 6.1 को शैक्षिक योजनाको अर्थ। प्रश्न नम्बर 1 शैक्षिक योजना र शैक्षणिक योजनाको अर्थ प्रश्न पार्नुहोस्। अङ्क 5 उत्तर कार्यको मार्गनिर्देशन नै योजना हो। शैक्षिक योजनाको अर्थ समग्र शिक्षामा विकासको लागि व्यापक रूपमा तयार गरिएको दीर्घकालीन प्रकृतिको योजनालाई नै शैक्षिक योजना भनिन्छ। शैक्षिक योजनाले समग्र शिक्षा क्षेत्रमा गरिएको योजनालाई जनाउँछ। शैक्षिक योजनाको क्षेत्र व्यापक हुन्छ जसले सम्पूर्ण शैक्षिक क्षेत्रलाई समेट्न सक्छ। शैक्षिक योजना दीर्घकालीन योजनामा आधारित हुन्छ, यसले ठुलो क्षेत्रलाई ओगट्छ। यो योजना बिन्दु शिक्षा बिन्दु जस्ता पक्षले तयार गर्दछ। यो योजनाविद र शिक्षाविद जस्ता पक्षले तयार गर्दछन्। अब शैक्षणिक योजनाको अर्थ कक्षा कोठामा विभिन्न प्रकारका ज्ञान, सिप, अभिवृद्धिको विकास गर्ने प्रक्रियालाई शिक्षण भनिन्छ। शिक्षण कार्य गर्नका लागि बनाइएको पूर्व तयारी नै शैक्षणिक योजना हो। विद्यालयले सञ्चालन गर्ने शैक्षिक क्रियाकलाप सम्बन्धी योजनालाई शैक्षणिक योजना भनिन्छ। एक शैक्षिक सत्रभित्रका सम्पूर्ण शैक्षिक क्रियाकलापलाई त्रैमासिक, मासिक एवं दैनिक रूपमा विभाजन गरी विद्यार्थीहरूका शैक्षिक उपलब्धि हासिल गर्नका लागि नियमित रूपमा विद्यालयभित्र वा बाहिर सञ्चालन गरिने प्रस्तावित कार्यक्रमलाई शैक्षणिक योजना भनिन्छ। प्रस्तावित कार्यक्रमलाई शैक्षणिक योजना भनिन्छ। निष्कर्ष शैक्षिक योजनाको समग्र शिक्षा विकासलाई जोड दिन्छ भने शैक्षिक योजनाले समग्र शिक्षा विकासलाई जोड दिन्छ भने शैक्षणिक योजनाले शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित र उद्देश्य उन्मुख बनाउँछ। प्रश्न नम्बर 2 शैक्षिक योजना र शैक्षणिक योजना बीच फरक छुट्याउनुहोस्। अङ्क 5 उत्तर शैक्षिक योजना समग्र शिक्षाको विकासको लागि व्यापक रूपमा तयार गरिएको दीर्घकालीन प्रकृतिको योजनालाई शैक्षिक योजना भनिन्छ। शैक्षणिक योजना कक्षा कोठामा विभिन्न प्रकारका ज्ञान, सिप र अभिवृद्धिको विकास गर्ने प्रक्रियालाई शिक्षण भनिन्छ। शिक्षण कार्य गर्नका लागि बनाएको पूर्व तयारी नै शैक्षणिक योजना हो। फरक शैक्षिक योजनाको क्षेत्र व्यापक हुन्छ। सम्पूर्ण शैक्षिक जगत नै यसको क्षेत्र हो। शैक्षिक योजनाले कुनै राष्ट्र वा निर्धारित क्षेत्रकै प्रतिनिधित्व गर्दछ। यो दीर्घकालीन योजना हो। यसले शिक्षाका राष्ट्रिय उद्देश्य र राष्ट्रिय मानवसँग सम्बन्ध राख्छ। राष्ट्रिय पाठ्यक्रमको आधार नै शैक्षिक योजना हो। राष्ट्रिय जनशक्ति उत्पादनको लक्ष्य राखेको हुन्छ। यसले शिक्षाका सैद्धान्तिक पक्षलाई समेटेको छ। योजनाविद, शिक्षाविद र विशेषज्ञद्वारा निर्माण गरिन्छ। शैक्षिक योजना अन्तर्गत सबैका लागि शिक्षा, जिल्ला शिक्षा योजना, प्रदेश स्तरीय शिक्षा योजना, गाउँ शिक्षा योजना, विद्यालय सुधार योजना अन्तर्गत पर्दछ। त्यसैगरी शैक्षणिक योजनाको क्षेत्र सीमित छ। कक्षा कोठाभित्र मात्र यसको क्षेत्र छ। शैक्षणिक योजनाले विद्यालय र कक्षा कोठाको प्रतिनिधित्व गरेको हुन्छ। यो अल्पकालीन योजना हो। यसले पाठ्यक्रममा तोकिएको विषयवस्तुसँग सम्बन्ध राख्दछ। शैक्षणिक योजनाको आधार राष्ट्रिय पाठ्यक्रम हो। लक्ष्य अनुसारको जनशक्ति उत्पादन कार्यक्रम सञ्चालन गर्दछ। यसले शिक्षाको व्यावहारिक पक्षलाई समेटेको छ। यो विषयको शिक्षक र प्रहले निर्माण गर्दछ। शैक्षणिक योजना अन्तर्गत वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, दैनिक कार्यतालिका पर्दछन्। निष्कर्ष शैक्षिक योजना समग्र शिक्षासँग सम्बन्धित छ भने शैक्षणिक योजना शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित छ। 6.2 मा रहेको छ शैक्षिक योजना र निर्माणका उपागमहरू। प्रश्न नम्बर 3 सामाजिक न्याय उपागमको व्याख्या गर्दै सामाजिक न्याय उपागमको तरिका लेख्नुहोस्। अङ्क 10 शैक्षिक योजना निर्माणका पछाडि पारिएका वर्गलाई समुन्नत वर्गमा
वर्गसम्म पुर्याउन बनाइने योजना सामाजिक न्याय उपागम। सामाजिक न्याय उपागम विकास उपागमहरूमध्ये सामाजिक न्यायको उपागम एक हो। सामाजिक न्यायको दृष्टिकोणले समग्र मानिसलाई समानताको सिद्धान्तको आधारमा समानताको आधारमा व्यवहार गरी विकासको प्रतिफल सुनिश्चित गर्नुपर्छ। विकासमा सामाजिक न्याय उपागमले राज्यका हरेक क्षेत्र आर्थिक, राजनीतिक, सामाजिक, वातावरण आदिको विकासमा न्यायचित र सन्तुलित वितरणलाई जोड दिन्छ। यस अवधारणा अनुसार विकासका स्रोत साधनहरू समानताको आधारमा वितरण गर्नुपर्ने पक्षलाई जोड दिन्छ। विकासको क्षेत्रमा सामाजिक न्यायले स्रोत साधनको सन्तुलित विकासका माध्यमबाट स्रोत साधनमाथि सबैको पहुँच पुर्याई सोको उपयोगबाट उत्पादन वृद्धि एवं रोजगारी लगायत अन्य अवसरहरूको सिर्जना गर्दै मानिसको जीवन स्तरमा सुधार ल्याई समानताको अवस्था सिर्जना गर्दछ। असमानता रूपमा रहेका नागरिकहरूलाई समान अवसरको प्रत्याभूति गर्न राज्यमा उपलब्ध स्रोत साधन र अवसरहरूको न्यायसित विनियोजन र वितरण गर्ने कार्यलाई सामाजिक न्यायले जोड दिन्छ। राज्यले स्रोत साधनको वितरण गर्दा सम्पूर्ण पक्ष एवं क्षेत्रका लागि समान रूपले वितरण गरेमा पनि सम्पूर्ण क्षेत्र, वर्ग, लिङ्ग एवं सम्प्रदायले समान लाभ प्राप्त गर्न सक्ने किसिमले आवश्यकता अनुसार सकारात्मक विभेदको माध्यमबाट स्रोत साधनको वितरणलाई विकासमा सामाजिक न्याय उपागमले जोड दिन्छ। विकासमा सामाजिक न्याय उपागमले स्रोत साधन र अवसर र अधिकारमा समन्यायिक वितरण र पहुँच सुनिश्चित गर्दै समतामूलक समाजको अपेक्षा गर्दछ। राज्यको सीमित स्रोत साधनहरू सबैलाई न्यायपूर्ण र निष्पक्ष हिस्सा उपलब्ध गराई विकास प्रक्रिया अगाडि बढाउने कार्यलाई सामाजिक न्यायले जोड दिन्छ। समाजमा रहेका आर्थिक सामाजिक असमानतालाई घटाई समतामूलक व्यवस्था कायम गरी समानतामा आधारित राज्य व्यवस्था कायम गर्ने विषय सामाजिक न्याय हो। समाजले व्यक्ति, समुदाय र समाजप्रति गरिने व्यवहार र राज्यले आफ्नो सिमानाभित्र बसोबास गरिराखेका सबै नागरिक उप गरिने समानता र समन्यायमा आधारित व्यवहारलाई सामाजिक न्याय भनिन्छ। सन् 1983 विकासमा अधिकार भन्ने धारणा विकाससँग विकासका क्षेत्रमा सामाजिक न्यायका आधार बनाउन थालियो। विकासमा सामाजिक न्यायको प्रयोग उत्पीडित, विभेद, शोषण र वञ्चितीकरणमा परेकालाई मुक्ति दिन प्रयोग हुँदै आएको छ। सामाजिक न्याय उपागमका तरिकाहरू। विकासमा सामाजिक न्याय उपलब्ध गराउने प्रक्रिया नै विकासमा सामाजिक न्याय उपागमका तरिका भनिन्छ, जसलाई तल उल्लेख गरिएको छ। राजनीतिक विकासले समाजमा लोकतन्त्र, समानता, स्वतन्त्रता कायम गरी सामाजिक न्यायको स्थापना। सामाजिक विकासले समाजमा शोषण, असमानता, गरिबी हर्छ हुने र नहुने बीचको खाडल हट्ने। दिगो विकासले समाजमा प्राकृतिक स्रोत र साधनको उपयोगमा जोड दिई समाज दिगो हुन्छ। मानव विकासले आय, साक्षरता र आयमा सकारात्मक परिवर्तन। निष्कर्ष, राज्यको सीमित स्रोत साधनहरू सबैलाई न्यायपूर्ण र निष्पक्ष हिस्सा उपलब्ध गराई विकास प्रक्रिया अगाडि बढाउने कार्यलाई सामाजिक न्यायले जोड दिन्छ। कुनै व्यक्तिलाई परेको मार्का वा खोसिएको हक, अधिकार, कर्तव्य र दायित्वको विषयमा उपचार पाउनका लागि गरिएको माग सम्बोधन गरी कानुन बमोजिम प्रदान गरिएको न्याय नै सामाजिक न्याय हो। समाजमा कमजोर वर्गलाई समुन्नत वर्गको समान स्तरमा पुर्याउने कार्यलाई सामाजिक न्याय भनिन्छ। प्रश्न नम्बर 4 मा रहेको छ सामाजिक न्याय उपागमको सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। उत्तर, शैक्षिक योजना निर्माणका पछाडि पारिएका वर्गलाई समुन्नत पुर्याउन बनाइने योजना सामाजिक न्याय उपागम कुनै व्यक्तिलाई परेको मार्का वा खोसिएको अधिकार, कर्तव्य र दायित्वका विषयमा उपचार पाउनका लागि गरिएको माग सम्बोधन गरी कानुन बमोजिम प्रदान गरिएको न्याय नै सामाजिक न्याय हो। समाजका कमजोर वर्गलाई समुन्नत वर्गको समान स्तरमा पुर्याउने कार्यलाई सामाजिक न्याय भनिन्छ। सामाजिक न्यायका सबल र दुर्बल पक्षहरूलाई तुलनात्मक रूपमा प्रस्तुत गरिएको छ। सबल पक्षहरू:
समान अवसर सिर्जना गर्दछ, समाजमा रहेको विभेदलाई सम्बोधन गरी अन्त्य गर्दछ, विकासको मूल प्रभावमा पछाडि परेका समुदाय र व्यक्तिलाई ल्याउँछ, विकासको प्रतिफललाई समानुपातिक उपयोग गर्न पाउँछन् अनि पछाडि परेका वर्गलाई सशक्तिकरण गर्न जोड दिन्छ। त्यसै गरी दुर्बल पक्ष राजनीतिक नाराको रूपमा उपयोग गर्नु विकासमा हरेक क्षेत्रको आफूलाई कमजोर देखाउन खोज्नु, विविधीकरणको अन्त्य नगरी संस्थागत विकास गर्न सहयोग गर्दछ, व्यावहारिक रूपमा कार्यान्वयन पक्ष प्रभावकारी नहुनु, सामाजिक न्यायको प्रतिफललाई वस्तुनिष्ठ रूपमा लेखाजोखा गर्न नसक्नु। निष्कर्ष, समाजमा पछाडि परेका वा पारिएका वर्गको समुन्नत विकासका लागि सामाजिक न्याय उपागमको दुर्बल पक्ष भए तापनि यसको प्रयोग प्रभावकारी हुने देखिन्छ। 5. प्रतिफल दर उपागमको व्याख्या गर्नुहोस्। अङ्क 5। उत्तर: लगानीको आधारमा उत्पादनको विश्लेषण। प्रतिफल दर उपागम विकासको योजना तयार गर्दा कुन क्षेत्रमा लगानी गर्दा त्यसबाट बढी प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने पक्षको विश्लेषण गरेर जुन क्षेत्रमा बढी प्रतिफल प्राप्त हुन्छ त्यही क्षेत्रमा बढी लगानी गर्ने गरी योजना बनाउने प्रक्रियालाई नै लागत लाभ विश्लेषण विधि भनिन्छ। विकासका उपगामहरूमध्ये अर्को उपागम प्रतिफल दर उपागम पनि एक हो। विकास कार्य सञ्चालन गर्दा लागत लाभलाई विश्लेषण गरी अगाडि बढाउनुपर्छ भन्ने मान्यता रहेको छ। विकासको योजना बनाउँदा कम लगानीमा बढी प्रतिफल हुने गरी योजना बनाइन्छ। जुन क्षेत्रमा कम लगानी गरेर बढी प्रतिफल वा लाभ मिल्छ त्यस कार्यको छनौट गरी लगानी गर्ने कार्य तर्जुमा नै प्रतिफल दर उपागम हो। यस सिद्धान्तले शिक्षा र विकास जस्ता सामाजिक कल्याणका क्षेत्रमा लगानी गर्ने आधार प्रदान गर्दछ। विकासको योजना बनाउँदा विकासको कुन क्षेत्रमा लगानी गर्दा सबैभन्दा बढी लाभ लिन सकिन्छ त्यही क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने मान्यता र प्रतिफल दर उपागमको हो। तर शिक्षा क्षेत्रमा गरिएको लगानीको प्रतिफल अन्य क्षेत्रमा गरिएको लगानीभन्दा ढिलो प्रतिफल प्राप्त हुन्छ। लामो समयसम्म निरन्तर रूपमा लगानी गरिसकेपछि मात्र उत्पीडित शैक्षिक जनशक्तिले दीर्घकालीन रूपमा व्यक्ति, समाज र राष्ट्रको विकासमा ठूलो योगदान गर्दछ। शिक्षा लगायत अन्य विकासको क्षेत्रमा गरिएको लगानीले निरन्तर रूपमा कति मात्रामा प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने आधार नै प्रतिफल दर उपागम हो। शिक्षा क्षेत्रमा रहेका विधाहरूको आधारमा कुन विधा वा क्षेत्र साधारण प्रविधिमा लगानी गर्दा बढी प्रतिफल प्राप्त हुन्छ त्यस क्षेत्रमा लगानी गर्न आकर्षित हुन्छन्। अनि प्रतिफल दर उपागमले मुख्यतया निम्नलिखित पक्षहरूमा जोड दिन्छ। प्रतिफलको सामाजिक दरले शिक्षाको विशिष्ट रूप वा क्षेत्रमा राज्यको लगानीद्वारा प्राप्त लाभलाई जोड दिन्छ। समग्र समाजद्वारा नै शिक्षाको लगानी गरिएको हुन्छ र करिब औसत शिक्षित व्यक्तिहरूको कुल वर्तमान मूल्यलाई भौतिक पुँजीबाट वैकल्पिक लगानीबाट फाइदा लिनको लागि लाभको आधारमा गणना गरिन्छ। प्रतिफल निजी व्यक्तिहरूको लगानी हो र एक विशेष प्रकारको शिक्षा हासिल गर्नका लागि अपेक्षित लाभहरू निर्धारण गरिन्छ। अनुमानित कमाई बराबर प्रत्यक्ष मूल्यको तुलना गरिन्छ।